स्वागत छ तपाईहरुलाई कम्पनीको कथाको नयाँ भागमा। आज हामी यस कार्यक्रममा कृषि क्षेत्रलाई पनि सँगै जोड्दै छौं। कोरियामा धेरै साथीहरू कृषि क्षेत्रमा काम गर्नुहुन्छ। नेपालमा लमजुङ घर हुनुभएका रमेश सेढाईजी कोरिया आउनु भएको करिब 5 वर्ष भयो। उहाँ गाई फर्ममा काम गर्नुहुन्छ। गाईको नाम पनि राखेको हुन्छ कि तपाईले? गाईको नाम त राखिदैन। नाम राखेर भ्याउनु पर्यो नि, कसले नाम राख्छ। अहिले सबभन्दा सानो हो, यतिमा पनि करिब 55-60 वटा गाई छ नि हैन। त्यही त। अब झन् अब यो त सबभन्दा सानो हो। ठुलोमा त कति हुन्छ। कसरी आउँछ सर यो दाना? यो बाहिर दिन यहाँबाट निकाल्ने हो हैन। यो खोल्ने हो के अरे। अनि भित्रको चाहिँ अटोमेटिक सेन्सर छ हैन। त्यो पाइपबाट यो मसिन पाइप छ नि। हजुर। त्यहाँबाट चाहिँ भित्र चाहिँ दाना त्यो झारे पछाडि सेन्सरले अटोमेटिक तान्छ दाना। यो चाहिँ गोबर छोड्ने। हजुर, गोबर छोड्ने। त्यही छैन हाम्रो। यो घाँसको गोदाम है? हजुर। यसलाई तिमोसी भन्छ है। अलि महँगो छ भन्छ। कति खान्छ सर एक दिनमा? एक दिनमा त्यस्तै हो, यो 5 वटा मुठा जस्तो। आज हामी रमेशजीसँग गाई पालनको बारेमा विशेष कुरा गर्नेछौँ। साथै कृषि क्षेत्रमा कोरियामा के कसरी काम गर्दा राम्रो हुन्छ त्यसको बारेमा पनि हामी कुरा गर्नेछौँ। स्वागत गरौँ आजका हाम्रा अतिथि रमेश सेढाईजीलाई। तपाईलाई कार्यक्रममा स्वागत छ रमेशजी। धन्यवाद। तपाईले समय मिलाइदिनु भयो, त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद। अब हामी कुराकानी सुरुवात गर्छौँ। हजुर। हजुरको कोरियाको बसाइ लगभग 5 वर्ष भइसक्यो। हजुर। अहिले पनि तपाईँ कृषि फार्ममै हुनुहुन्छ। हजुर। है, त्यो पनि गाईमै लगातार गाई पालनमा काम गरिराख्नु भएको छ। तपाईँ सुरुमा आएको कम्पनीमा सुरुको दिन आउँदाखेरि जुन तपाईँले त्यहाँ वातावरण देख्नुभयो नि, गाईहरू फार्महरू ठुलो सानो कस्तो थियो होइन, सुरुमा फार्मभित्र छिर्दाखेरिको अनुभव थोरै सुनाउन। सुरुमा छिर्दा कस्तो अनुभव भयो भने त्यहाँ चाहिँ एकदम कता कता गर्न सक्दिनँ कि डर लाग्ने कि। सुरुमा त हान्छ कि भन्ने पनि त हुन्छ नि त। अब डर लागेको जस्तो हो नि। अब त्यो यसो हेर्दा पनि एउटा ठुलो क्षेत्रफल होइन, गाईहरू अब कहिले नदेखेको, नेपालमा 1-2टा गाई पालेको मान्छे हो नि त। अब ठिकै भयो। त्यसपछि बिस्तारै गर्दै गइयो। कस्तो नेपाली साथीहरू पहिल्यै हुनुहुन्थ्यो त्यहाँ? हजुर, नेपाली साथी 2 जना हुनुहुन्थ्यो पहिला। भनेपछि अलि सजिलो भयो। अलि होइन, धेरै नै सजिलो भयो। तर त भाषाकै समस्या हुन्छ, हजुर, बुझिदैन, डर हुन्छ। सुरुमा आउँदा त भाषाको धेरै समस्या भयो। दाइहरूले सहयोग गर्नुहुन्छ एकदम। कस्तो थियो त? कतिको ठुलो फार्म थियो त्यो पहिला सुरुमा काम गर्ने? पहिलाको ठुलो फार्म थियो। त्यो चाहिँ तपाईँको करिब 200 दुहुना गाईहरू थियो। हजुर। त्यसपछि सबै टोटल गरेर 450-500 जस्तो हाराहारीमा थियो होइन। अब ती गाईहरू चाहिँ कोरियाको एउटा सामान्य कृषकले पालेको गाई। सुरुमा त एकदम आश्चर्य पनि लाग्यो पनि होइन। अहिले त अब सामान्य भयो। हजुर। उनीहरूले कसरी काम गर्नुहुन्थ्यो? बिहान उठेदेखि साँझसम्म कति बेला घाँस हाल्नुहुन्थ्यो, कति बेला दुहुनुहुन्थ्यो, त्यसको थोरै भन्नु न, कसरी हुन्थ्यो काम? अब त्यो चाहिँ हामी गाईको चाहिँ एकदम इन टाइम दुहुनुपर्छ होइन। जस्तै अब बिहान 12 घन्टाको फरकमा दुहिन्छ। बिहान मान्यो 5 बजे दुह्यो भने साँझ 5 बजे नै दुहुनुपर्छ होइन। त्यसरी काम गरिन्छ। अब त्यसको दाना घाँसहरू भने चाहिँ अब प्रायः जसो होइन, पर्दैन त्यस्तो होइन। 2 चोटि हालिन्छ, बिहान र बेलुका। घाँस भन्दा पनि त्यसलाई दाना मात्रै हाल्ने गरिन्छ कोरियामा चाहिँ। हजुर। दानामा चाहिँ यो यहीँको नाम गरेको घाँसहरू हुन्छ होइन। त्यो घाँसहरू मिसाएर, औषधि मिसाएर मेसिनमा पेलिन्छ, त्यसलाई एउटा धुलो बनाइन्छ होइन। अब त्यसमा घाँस पनि हुन्छ, दाना पनि हुन्छ, सबै मिक्स भएर त्यसलाई अब कोरियन भाषामा TMR पनि भन्ने गरिन्छ होइन। त्यहाँ दिइन्छ। अब पानी पनि तपाईँको अटोमेटिक आइरहन्छ।
तपाईँले दाना आफै उत्पादन गर्नुहुन्थ्यो कि घाँस आफै छरेर त्यसरी गर्थ्यो, कसरी आउँथ्यो? होइन, दाना घाँस सबै बाहिरबाट आउने हो। सबै बाहिरबाट? हजुर, सबै यो घाँस त प्राय युरोपबाट आउने हो। युरोपबाट है? हजुर। यहाँको नि होइन? होइन होइन, यहाँको त तपाईँको सामान्य किसानहरूले कतै कतै त्यो गरे हुन्छ। अब त्यो सम्भव हुँदैन होइन, त्यो केही समयको लागि 1 महिना 2 महिनाको लागि कृषकहरूले लगाउनु फरक कुरा हो। अब तिनीहरूलाई पनि अब यहाँ घाँस लाएर उत्पादन गरेर नाफा हुँदैन भन्ने पनि त हो नि त। त्यो भन्दा अब उनीहरूले पनि विदेशबाट, सबै विदेशबाट आउँछ र त्यो फरक अब कच्चा पदार्थ भनौँ न, घाँस दाना सबै गरेर त्यसलाई चाहिँ मिक्स गरिन्छ। त्यो मिक्स गराउने काम चाहिँ हाम्रो हो। त्यो करिब तपाईँको एकचोटिमा आधा घन्टादेखि 1 घन्टा लाउँछ होइन त्यो बनाउन चाहिँ। अनि यो दुध दुहुने कुरा छ नि, यसरी चाहिँ अनि दुध दुहिसकेपछि त्यसकोलाई उता गाडीमा हाल्ने पठाउने त्यो प्रक्रिया कस्तो हुन्छ सर? त्यो चाहिँ प्रत्येक दिन गर्नुहुन्छ? प्रत्येक दिन 2 चोटि दुहुने चाहिँ तपाईँको अब भिडियो पनि छ होइन, अब भिडियो पनि देखाउन सक्नुहुन्छ तपाईँले होइन। अब त्यो सबै सेन्सरबाट काम हुन्छ। दुहुने चाहिँ अब तपाईँको दुध दुहुन कचौडो भनौँ के भन्छ त्यसलाई होइन, मेसिन फिट गरेर? त्यो मेसिन फिट गर्ने चाहिँ मान्छेको काम हो होइन। अरू त अब सबै अटोमेटिक आउँछ। कति टाइम लाग्छ दुध दुहुनलाई? लगभग कति मिनेट? दुहुनलाई अब यस्तो हुन्छ, एउटा गाईलाई कति दुहुने भने त्यहीँ देखा हुन्छ मेसिनमै। त्यो पनि भिडियोमा देखाउँला होइन। हजुर हजुर। अब त्यो गाई अनुसार फरक भयो? गाई अनुसार फरक हुन्छ। एउटा गाईलाई कति मिनट लाग्छ, अब 10 मिनट 8 मिनट, 8 मिनटमा यति किलो दुध दियो भन्ने हुन्छ होइन, त्यहाँ देखाउँछ। त्यही अनुसार अब हामी अब सधैँ काम गरे मान्छेलाई थाहा हुन्छ नि त, अब यो गाई यति मिनट यति समयमा आइसक्यो भन्ने हुन्छ। त्यसको आधारमा पनि गाई अब दुध त मेसिन छुटाएर गाई बाहिर पठाइन्छ होइन। बाहिरबाट त्यो कस्तो हुन्छ भने गाई फार्ममा चाहिँ अब कोही पनि साथी काम गर्न जानुभयो भने सुरुमा गाह्रै हुन्छ, मेहनत गर्नु पर्यो होइन, काम सिक्नु पर्यो। काम सिक्नु भयो भने कोरियामा सायद करिब तपाईँ जति वर्ष बसे पनि दुःख पाउनुहुन्न। काम जान्नु पर्यो। काम जान्यो भने त्यो मान्छेलाई अब कोरिया मात्रै नभए नेपालमा गएर नि ऊ खानैले मर्दैन, उसले होला व्यापार गर्न नसक्ला होइन, तर उसले आफ्नो जीविकोपार्जन गर्न चाहिँ राम्रो सक्छ। भनेपछि यो गाईको दुध दुहिसकेर गाई आफू दुध आफै पुऱ्याउन जानुपर्छ कि अथवा गाडी लिन आउँछ? होइन, गाडी डेली आउँछ। यो गाडी चाहिँ कस्तो यहाँ पुऱ्याउन जाने भन्ने चाहिँ त्यो हुँदै हुन्न होइन, त्यो भएन के अरे। गाडी चाहिँ अब हामीले बुझेअनुसार अब साउसँग कुरा गरे अनुसार चाहिँ यिनीहरूको चाहिँ कन्ट्याक्ट हुन्छ। जस्तै म 1 दिनमा अब त्यसको क्षमता कति छ दुध दिन सक्ने, अब 1000 लिटरको क्षमता छ कि 2000 लिटरको छ कि, त्यो 1 दिनमा म यति दिन्छु भनेर उनीहरूले त्यहाँ चाहिँ धरौटी जस्तो राखेको हुँदैछ कम्पनी, त्यो दुध लाने कम्पनीसँग साउले। बुझ्नुभयो नि? अब धरौटी भन्दा माथि गयो भने त्यसको दुध चाहिँ अलिक सस्तोमा बिक्छ, तर कम भयो भने पनि केही फरक परेन होइन। जस्तै अब तपाईँ 1000 लिटरको कन्ट्याक्ट थियो, 900 पठाउनु भयो भने त्यो खासै फरक परेन, साउलाई घाटा पर्ला, अब त्यो फरक हो होइन। जस्तै अब 1000 को कन्ट्याक्ट थियो, तपाईँको 1100 लिटर पठाउनु भयो भने त्यो 100 लिटर चाहिँ तपाईँको सस्तोमा दिन्छ, कन्ट्याक्टभन्दा बाहिरको भयो भने। त त्यो यिनीहरूको सिस्टम छ एउटा होइन, सिस्टमले चल्या रहेछ। भनेपछि यो गाईहरूमा तपाईँले देख्नु भएको यिनीहरूले गाईको जात पनि त फरक होला नि सर, दुध कम दिने बढी दिने। तपाईँहरूले पालिरहेको जात त्यस्तो के थाहा छ तपाईँलाई? जात त त्यही हाम्रो त होलिस्टेन भन्छ होइन। अब दुध चाहिँ अब प्रायः जसो सुरुमा बिहाको बेलामा भनेको अब 22देखि 25-30 लिटरसम्म एकचोटि दिनको 50 लिटर भनौँ सरदर 50 लिटर जस्तो दिनमा आउँछ। अब अरू भने त ब्याउने बेला भएको, अब यिनीहरू भनेको त थोरै नै आउँछ। कसरी यो हुन्छ सर यिनीहरूको ब्याउने त्यो टाइम कति समयमा कति वर्षमा राखेको? वर्षमा एकचोटि जस्तो ब्याउँछ। एकचोटि? हजुर, ब्याएको 2 महिनामा बाली जान्छ कि प्रायः जस्तो, त्यो सामान्य उसमा चाहिँ होइन।
अनि तपाईँको त्यो जुन ब्याउनुभन्दा 2 महिना पहिला चाहिँ त्यसलाई दुहुन छोडिन्छ। त्यस पछाडि 2 महिनाको ग्यापमा त्यो गाई ब्याउँछ। करिब तपाईँको 10 महिना जस्तोमा ब्याउँछ गाई होइन, 9 महिना 9देखि 10 महिना। जस्तै तपाईँले अहिले काम गरिरहेको ठाउँमा चाहिँ हजुर जस्तै यो बहरहरू हुन्छ नि, हजुर त्यो ब्यायो भने चाहिँ उनीहरूले आफै पाल्छ कि मासुको लागि पनि पाल्ने गर्छन् नि? हजुर तपाईँले चाहिँ खालि दुध मात्र दुहुनुहुन्छ कि त्यो मासुको लागि पनि गरिराख्नु भएको छ? दुध मात्रै हो। बर चाहिँ तपाईँको ब्याए पछाडि करिब 1 हप्ताभित्रमा बर बेच्छ। बेचेर तपाईँको त्यो पनि महँगो छ। हजुर त्यसलाई पनि करिब नेपाली मूल्य अनुसार तपाईँको 35 40,000 हप्ता दिनको बरलाई जन्मिए पछाडि त्यतिमा बिक्री हुन्छ त्यो चाहिँ होइन। अब त्यही हो, अब त्यही कुरा नेपालको कन्डिसनमा अलिक गाह्रो छ। बर पाइदिन्छ, नेपाल घर पाल्छु भन्दा बर कहाँ लर फालौँ, छैन, मार्न पनि भएन। मार्यो भने कति मार्नु? पहिला अब हलो जोत्न यताउति गर्थे, आजकल त अब खेतीपाती हलो जोत्न पनि अब यो तपाईँको उन्नत जातको गाई ल्याएपछि त्यसको बरले जोत्दैन, फेरि लोकलले जोत्ने हो नेपालमा होइन। यो गाईलाई चाहिँ कति पर्दो रहेछ सर, तपाईँलाई थाहा छ? अब यसको ठ्याक्कै मूल्य त थाहा छैन मलाई होइन, तर यो बेच्दा चाहिँ कस्तो हुन्छ भने सुरुको नब्याएको हुन्छ नि, जस्तो नब्याएको गाई चाहिँ बाली नगएको भन्ने हुन्छ नि त। अब नब्याएको एकचोटि नब्याएको त बाली पनि नगएको, तिनीहरू चाहिँ 50 देखि 60 लाख ओरियन हुनुपर्छ। 50 देखि 60 लाख? हजुर हजुर। अनि तपाईँको 1-2 चोटि ब्याए पछाडि फेरि बिग्रिएर नब्याएको हुन्छ होइन, त्यसलाई चाहिँ करिब 20 देखि 25 लाख ओन जस्तो पर्छ होइन। त्यही हो त्यो चाहिँ। अब नेपाल कोरियामा चाहिँ अब 2 प्रकारको गाई पाउँछन्, एउटा रातो पनि पाउँछ, त्यो जसलाई हानु भन्ने गरिन्छ होइन। त्यो चाहिँ महँगो छ। त्यो चाहिँ करिब एउटा गाई बेच्दा 1 करोडभन्दा माथि जान्छ। कस्तो महँगो! अब त्यो त सुन्ने गरे हो। अब करिब कोरियनले पनि बाहिर निर्यात गर्छ त्यो चाहिँ होइन, उनीहरूलाई पनि महँगो छ नि त। त्यो भएर उनीहरूले अब त्यो एकदम महँगो भएको कारणले त्यो गाई पाल्नेहरू पनि धेरै सङ्ख्यामा छन् होइन। जस्तै गाईहरू बुढो भयो नि, दुध दिँदैन, धेरै नै बुढो भइसक्यो भने उनीहरूलाई के गर्छ त्यो गाईलाई? बेच्दिन्छन्। बेच्छ है? अहिले मैले भने जस्तै अब त्यही मासुको लागि बेच्छन्, अलिक सस्तोमा बेच्छन्, त्यही 20-25 लाख हुनुमा बेच्छ त्यो चाहिँ। बुढो भए पछाडि त्यो बेचिदिन्छ। बुढो भयो तपाईँको यी गाईहरू भने कस्तो हुन्छ नि, एकदम बल नभएको हुन्छ नि, एकचोटि लड्यो भने उठ्नै गाह्रो पर्छ क्या त्यसलाई। त्यस्तो भयो भने त्यसलाई चाहिँ घिसारेर भने पनि लिएर जान्छन् उनीहरूले होइन। अब त्यसको त्यो समस्या छैन। हजुर यो त भयो सर तपाईँले गर्नुभयो काम अहिलेसम्म त्यो है। हजुर नेपालको सन्दर्भमा कुरा गरौँ अब, किनकि म चाहन्छु तपाईँले यहाँ सिक्नुभएको सिप, तपाईँले गाई पालनमा देख्नुभएको कुराकानीले नेपालमा कोही साथीभाइहरूले गाई पालन गर्न चाहनुहुन्छ भने उनीहरूलाई पनि केही आइडिया मिलोस्, उनीहरूले ख्याल गर्नुपर्ने कुराहरू छ भने यसबारेमा पनि थोरै कुरा गरौँ। नेपाल र यहाँकोमा फरक के देख्नु भएको छ? उनीहरूले पाल्ने तरिका, हामीले पाल्ने तरिकामा ख्याल गर्नुपर्ने कुराहरू त्यस्तो के लाग्छ तपाईँलाई? यसो नोटिस गर्दाखेरि आफूले ख्याल चाहिँ धेरै कुरा गर्नुपर्छ। हजुर अब कति पाल्ने, कसरी पाल्ने भन्ने कुरा हो होइन। अब धेरैमा पाल्दाखेरि एक त नेपालमा सबै यो करिब विज्ञानको अभाव भास्तो पनि देखिन्छ। अहिले विज्ञान पनि छैन कि। अब सामान्य घरमा अब 2टा गाई पाले मान्छे सामान्य अब त्यो मन्त्री भएर अब त्यसले कुनै उद्योग मन्त्रीले चौधरीलाई सिका जस्तो कुरा आउँछ होइन। त्यही भएर विज्ञानको कमी पनि हो। अब उत्पादन त हुन्छ, अब कसरी अब त्यसलाई बजारसम्म कसरी पुर्याउने, त्यसलाई खाने अब गाईलाई अब गाईदेखि जे पनि सबै कुरा त कसरी गर्ने भन्ने कुरा म्यानेजमेन्ट त छैन नेपालमा होइन। तैपनि अब दुःख गर्छु भन्ने मान्छेले सामान्य दैनिक 200-300 लिटर बेच्छु भन्ने मान्छेले त्यति चाहिँ दुःख गर्यो भने सक्छ। हजुर सक्छ। तर नेपालको कन्डिसनमा चाहिँ एउटा काम गर्यो भने राम्रो हुन्छ। जस्तै अब बाछा पाउँछ,
त्यसलाई नेपालमा काट्न नपाए पनि बेच्न नपाए पनि तेस्रो मुलुक दोस्रो मुलुक पठाउन सक्छ नि त। हाम्रो चाइना पठाउन सक्छ, पाकिस्तान पठाउन सक्छ, त्यही भारत पठाउन सक्छ होइन। त्यो चाहिँ गऱ्यो भने सायद गाई फार्मदेखि लिएर कृषि कुरामा चाहिँ अलिकति केही राम्रो हुनसक्छ होइन। त्यो त अब सबैले सोच्नुपर्ने कुरा हो नि त। अब हामीले अब नेपालमा काट्न सक्दैनौँ, त्यो सही पनि हो। अब हाम्रो कल्चर अनुसार अब पहिलादेखि नै त्यो छ नि त हाम्रो। त्यही भएर त्यो चाहिँ सबैले त्यसमा ध्यान पुऱ्यायो भने त्यो कस्तो भयो भनेदेखि हामी त कम्पनीमा काम गर्छौँ, हजुर, हाम्रो मेसिन ठुल्ठुलो हुन्छ, हामीले सिकेको सिपहरू त्यस्तो धेरै जस्तो कामै लाग्दैन कि। नेपालमा हाम्रो प्रविधि पनि छैन। तर तपाईँहरू कृषिमा काम गर्ने साथीहरूले जे जस्तो भए पनि यहाँको जस्तै प्रविधि धेरै नलान सके पनि केही थोरै आइडिया बोकेर त नेपाल जान सकिन्छ नि होइन सर। त्यसले तपाईँलाई केही आइडिया मिल्ला भोलिको दिनमा तपाईँले म गाई पालन गर्छु है नेपालमा भने पनि केही साथीभाइलाई रोजगार दिएर आफूले पनि केही गर्ने सकिन्छ? हजुर, एकदम सकिन्छ होइन। अब सोचिएको छ होइन, नेपालमा चाहिँ गरिन्छ। अब यहाँको सिप गऱ्यो भने खाना लाउन नि पुग्छ होइन। अब बिजनेसको लागि त अब राम्रै ठाउँ हात हाल्नु पर्ने हुन्छ। अब जीविकोपार्जन गर्नलाई चाहिँ सकिन्छ, राम्रै सकिन्छ। नेपालमा भनेको कि चाहिँ अब अलिकति अब 2 नम्बरी गर्नेले कमाउने हो होइन। इमान्दार भएर एउटा कृषकले कमाउन धेरै गाह्रो छ। हाम्रो सरकारी संरचना छ नि त्यो नै अलिकति एकदम राम्रो छैन त्यो। अब त्यो राम्रो दियो भने यहाँ त सरकारले इन्सुरेन्स दिएको हुन्छ, एकदम हरेक कुरामा उनीहरूले मुआवजाहरू पाउँछ नि त। त्यो कुराले पनि उनीहरूलाई सायद सपोर्ट मिलेको। तपाईँको कस्तो छ भने अब जस्तै यो कृषिकै कुरा गर्ने हो नि, यहाँको सरकारले कम्पनीको भन्दा होइन 50% भन्दा बढी सबै कुरामा सहुलियत छ। बिजुली, बत्ती, त्यो पानी सबै कुरामा सहुलियत छ क्या तिनीहरूलाई। अब त्यो भएको कारणले कम्पनीको भन्दा तिनीहरूलाई सहिलो पनि भयो नि त। तपाईँको कृषि गऱ्यौँ भनेको मान्छे त करिब अलि गरिबै नभनौँ, अब त्यो देश धानेको पनि एउटा धान्ने एउटा पाटो हो क्या त्यो भनेको होइन। त्यही भएर उनीहरूले सरकारले नै त्यो एकदम राम्रो भइरहेको छ। हजुर, त्यही त सर धेरै कुराकानी गऱ्यौँ हामीले कृषिको बारेमा, अब यो गाई पालनको बारेमा विशेष गरेर। अब नेपालबाट यो कृषिमा आउन चाहन्छु भन्नुहुने साथीहरू होइन, अब तपाईँलाई त कृषिमा पनि धेरै ठाउँहरू छ, क्षेत्रहरू छ, तर तपाईँले विशेष गरेर गाई पालनको बारेमा बुझ्नु भएको हुनाले कोही साथीहरू गाई पालनमा कोरिया आउनु पर्यो लेबर कन्ट्याक्टमा र गाई पालनमा रहेछ भन्ने थाहा भयो उनीहरूलाई, र कोही साथी भर्खरै कोरिया आइराख्नु भएको छ, गाई पालनमा आइराख्नु भएको छ भने उहाँलाई तपाईँको सुझाव के होला? कसरी काम गर्नु पर्ला उहाँले? पहिला त हामीले नेपालको बानी त्याग्नुपर्छ, एटिच्युड त्याग्नुपर्छ होइन, अनुशासित हुनैपर्छ। पहिलो कुरो अब हामी बिस्तारै काम गर्छु भनेर आँटेर आउनुभयो भने भविष्य राम्रै हुन्छ, काम गर्न सकिन्छ, आत्तिनु हुँदैन होइन। अनुशासित भएर तपाईँको एकदम मर्यादित भएर काम गर्यो भने नराम्रो छैन। अरूभन्दा कृषि क्षेत्रमा अरू त हजुरको त्यो हाउस भयो, हाउस भन्दा यो अब तरकारीहरू भन्दा तपाईँ गाई क्षेत्र चाहिँ अलिकति सहिलो हो। हजुर, अब यो जान्यो भने त्यो अब सजिलो र अप्ठ्यारो त आफ्नो भर पर्ने कुरा हो। अब आफू कस्तो बोल्छ मान्छेसँग होइन, मान्छे कस्तो व्यवहार गर्छ भन्ने कुरा हो। अब कतिपय साथीहरू अब साउले यस्तो गर्यो त्यस्तो गर्यो भन्छ, उनीहरूको पनि त व्यवहार राम्रो छैन नि त। साउसँग तपाईँको साइन लेटरै लिएर जानु पर्ने, राम्रोसँग भन्नु दिन्छ कि प्रायः जस्तो मान्छेहरूले। यस्तो अब अलिकति सानो भनेर मान्छे घट्दैन नि त। तर अलिकति नेपालीहरूको त्यही छ कि नराम्रो होइन, अलिकति एटिच्युड छ होइन, त्यो त्याग्नु भयो भने। तर धेरै साथीहरू इमान्दार हुनुहुन्छ, फेरि केही पर्सेन्ट मान्छेहरू हो होइन, नभए इमान्दार भयो भने कुनै पनि क्षेत्र नराम्रो छैन। नेपालमा कामै गरेर कति कमाएको, पहिलो कुरो सम्झिनु पर्ने कुरा के हो भने मैले नेपालमा कति कमाएको थिएँ त्यो पनि त सम्झिनु पर्यो नि त। लाख कमाउनु पनि दुःख त छ। नेपालको र यहाँको कुरा गर्दा त अब त्यो कुनै कुरा पनि मिल्दैन। हेर्नुहोस्, तलब नै तपाईँको 20औँ गुणा माथि हुन्छ। मैले नेपालमा मेरो तलब 9,979 थियो, मैले आजभन्दा 4 वर्ष अगाडि काम गरेको थिएँ भने पछाडि अब त्यहाँको दुःख र यहाँको दुःख नि फरक हुन्छ, पैसा पनि अब फरकै छ।
कमाउँछु भन्नेलाई जोगाउँछु भन्नेले त जोगाएको छ नि त। त्यसै गरेर यो कृषिमा जस्तै तपाईँ गाई पालनमा काम गर्नुहुन्छ, हजुर, त्यहाँ खतरा कतिको छ सर? खतरा हुँदैन। छैन है? खतरा त अब अलिअलि गाडी चलाउन जान्नु पर्यो। अब खतरा भनेको त्यही हो, ट्र्याक्टरहरू गाडीहरू चलाउन विचार गराउनु पर्यो। गाईले हान्ने लात्ती हान्ने त्यस्तो हुँदैन, गाईहरूको बारेमा डराउनु पर्दैन होइन, त्यो सामान्य हो। त्यस्तो हान्ने गाई एउटा दुईवटा कतै निस्क्यो भने सबैले बेच्छ, त्यस्तो गाई राख्दैन। त्यस्तो कुरोमा हान्छ यताउता त्यो डराउनु पर्दैन। अब डराउने भनेको त्यही हो मेसिनरी चिजमा। अब मेसिन पनि त्यस्तो ठुलो हुँदैन, कतै तपाईँ घाँस पेल्ने मेसिन छ त्यसमा चाहिँ जोगिनु पर्छ, त्यहाँ गयो भने सिद्धिन्छ होइन। अब नभए गाडी चलाउँदा अब अलि ध्यान दिनु पऱ्यो के अरे, त्यति हो है। अन्त त्यस्तो रिस्क हुँदैन। त्यही त रमेशजी, धेरै धेरै खुसी लाग्यो तपाईँले यस्तो मजाले आफ्नो यो गाई पालनको बारेमा जानकारी गराइदिनु भयो। हजुर, मैले आशा गरेको छु हामीलाई हेर्ने साथीहरूले केही न केही भयो भने सिक्नुभयो होला हाम्रो आजको यस बसाइबाट, हाम्रो कुराकानीबाट। तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि है, आइदिनु भयो, समय दिनुभयो। कृषि क्षेत्रमा आज पहिलोचोटि म तपाईँसँग बोल्दैछु र अन्य साथीहरू पनि यदि हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि हामीसँग जोडिन सक्नुहुन्छ। हजुर, रमेशजीलाई फेरि पनि धेरै धेरै धन्यवाद रमेशजी। अब हामी छुट्टिन्छौँ है, नमस्ते। तपाईँलाई पनि धेरै धन्यवाद है। थ्याङ्क यू। हामीहरूले भर्खरै रमेशजीसँग कुरा गऱ्यौँ। उहाँ गाई पालनमा काम गर्नुहुन्थ्यो र कृषि क्षेत्रमा हामीले कसरी काम गर्न सक्छौँ, हामीले ख्याल गर्नुपर्ने कुराहरू के छ भन्ने कुरामा तपाईँलाई केही न केही भयो भने जानकारी मिल्यो होला भन्ने आशा लिएको छु मैले। र हामी अझै यस्ता किसिमका जानकारीहरू दिने कोसिस गर्ने नै छौँ। यदि तपाईँलाई हाम्रो काम मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र यो भिडियोलाई धेरै धेरै साथीहरूमा सेयर पनि गरिदिनु होला। तपाईँहरू आफ्नो ख्याल गरेर स्वस्थ भएर बस्नु होला। फेरि हामी अर्को एपिसोडमा भेट्नेछौँ। हस्, नमस्ते।